सहकारी पीडित आज साँच्चै नै भन्यो भनेदेखि यो राज्यबाटै भएको हो सरकारको निकायबाट नै भएको हो किन भन्दाखेरि पनि सहकारी विभागले बिद्धा जुन आज हामीलाई चाहिँ बचत गर्नको लागि सिकायो नि दियो यो साँच्चै नै एउटा दुर्भाग्य हो यो बचतकर्ताहरूको लागि यो जसरी हामी यहाँ देख्दैछौँ पछाडि देख्दैछौँ यो सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र भनेर भनेको छ यसले हिजोको दिनमा चाहिँ सहकारी दर्ता गर्न नदिएको भए आज हामी पीडित हुने थिएनौँ है आज बचत कथा पीडित हुने थिएन किन भयो भन्दाखेरि <OLED> पनि आज यिनीहरूको फाइदाको लागि मात्रै हो है यिनीहरूको फाइदाको लागि तर हाम्रो बचत हामीले गरेको हाम्रो लागि फाइदा चाहिँ भएन जस्तै अहिले हामी हेर्दै गर्दाखेरि राज्यमा अहिले संसदमा बोल्दै गर्दाखेरि हिजोको दिनमा हामीले त्रिसठी दिन आन्दोलन गर्दाखेरि माइतीगढ मण्डलमा त्रिसठी दिन आन्दोलन गर्दाखेरि रवि लामिछाने त्यहाँ आउँदाखेरि के भन्यो तपाईँहरूको पैसा हामीले खाएको छैनौँ हामीले उप आ, के अरे उपभोग गरेको छैनौँ हामी भनेर भन्दाखेरि आज त्यो मान्छे करोडौँ अरब रुपियाँको आज उसमा आएको घोटाला गरेको हामी देखेका छौँ किन भन्दाखेरि पनि आज यो सहकारीले सहकारी विभागले आज अनुसन्धान गर्नुपर्छ कि पर्दैन